Hi there everyone. Computer Fundamentals by 3CSIT मा चाहिँ वेलकम छ। आज चाहिँ हामीले कम्प्युटर अपरेटर्सको एक्जाममा प्रिपरेसनको लागि चाहिँ टपिक्स वाइज चाहिँ हाम्रो फर्स्ट टपिक रहेको छ कम्प्युटर फन्डामेन्टल्स, जसमा चाहिँ कम्प्युटर फन्डामेन्टल्समा इन्क्लुड हुने र यसमा हुने सबै टपिक्सहरुमा मैले चाहिँ यहाँ डिटेल रुममा चाहिँ एमसीक्यू सहित चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। यो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु, लाइक शेयर कमेन्ट गरिदिनु। मैले चाहिँ कम्प्युटर फन्डामेन्टलसँग रिलेटेड चाहिँ टपिक्सको बारेमा चाहिँ म यहाँ केही इमेजेस मार्फत र क्वेशन्स, डेफिनेसन्स र त्यसले चाहिँ प्र्याक्टिकल रूपमा एउटा थ्योरीलाई चाहिँ प्र्याक्टिकल जस्तै चाहिँ म बुझाउने प्रयास गर्छु। अब चाहिँ स्टार्ट गर्दाखेरि सबभन्दा पहिला फेरि चाहिँ पुनः यो च्यानलमा स्वागत छ र कम्प्युटर अपरेटर्स र कुनै पनि अब त्यो पेसी लेभल्स हो, लोकसेवा लेभल्स होस् र कुनै पनि गभर्नमेन्ट जबमा चाहिँ अनि त्यसपछि ब्याङ्किङ सेक्टर चाहिँ प्राइभेट सेक्टरमा चाहिँ कम्प्युटर अपरेटर्सको प्रिपरेसन र हाम्रो कम्प्युटर साइन्ससँग रिलेटेड चाहिँ सीएसआईटीमा कम्प्युटर साइन्स इन्फर्मेसन टेक्नोलोजी चाहिँ एकदम मेन्डेटरी चाहिँ टपिकको रूपमा चाहिँ यो रहेको छ। पहिलो चाहिँ हाम्रो छ 1 नम्बरमा चाहिँ कम्प्युटर फन्डामेन्टल्स। यसमा चाहिँ हामीले डेफिनेसन, हिस्ट्री, जेनरेसन्स, क्यारेक्टरिस्टिक्स, टाइप्स, एप्लिकेसन अफ कम्प्युटरको बारेमा चाहिँ हामी स्टडी गर्छौँ र मैले डेफिनेसनहरू पनि एउटा सर्ट बुझ्ने गरी डेफिनेसन यहाँ मेन्सन गरेछु। यो फाइल पुरै मैले चाहिँ गिटहब एकाउन्ट चाहिँ गिटहबमा चाहिँ मैले पोस्ट लोड गर्छु, त्यहाँबाट डाउनलोड गर्न सकिन्छ। डेफिनेसन भन्दाखेरि कम्प्युटरको डेफिनेसन भन्दाखेरि के हो भनेको कम्प्युटर इज एन इलेक्ट्रोनिक डिभाइस that process data and perform various tasks according to instructions given by the user or programmed into it। भनेको कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो जुन चाहिँ इन्स्ट्रक्सन फलो गर्छ। हामीले अब अकर्डिङ टु इन्स्ट्रक्सन हामी युजरबाट पाएको इन्स्ट्रक्सन अनुसार। It consists of the hardware components such as CPU, storage, input, output devices, peripheral devices. Computers can execute a wide range of functions। भनेको यसमा चाहिँ धेरै कम्पोनेन्ट्सहरू, हार्डवेयर, सफ्टवेयर्स, त्यसपछि जस्तै CPU भयो, स्टोरेज डिभाइसेसहरू भनेको कम्बिनेसनबाट बनेको हुन्छ। जस्तै म एउटा फिगरको बारेमा चाहिँ एक्सप्लेन गर्छु। यो कम्प्युटरमा चाहिँ कम्प्युटरको अर्गनाइजेसनको बारेमा हेर्दाखेरि जस्तै कम्प्युटरको अर्गनाइजेसनको बारेमा कम्प्युटर अर्गनाइजेसन भनेको त्यसमा इनपुट डिभाइसेस हुन्छ। हाम्रो इनपुट डिभाइसेस इनपुट युनिट हुन्छ, अनि त्यसपछि मेन मेमोरी हुन्छ भनेको हाम्रो र्याम हुन्छ र सीपीयू हुन्छ। सीपीयूमा फेरि के हुन्छ, रेजिस्टर्स हुन्छ, अर्थमेटिक एन्ड लजिकल युनिट हुन्छ, कन्ट्रोल युनिट हुन्छ। यो भनेको सीपीयूमा कुन पार्ट्स हुन्छ, कुन कुन कम्पोनेन्ट्स हुन्छ भन्दाखेरि रेजिस्टर्स नियर द, यो भनेको एउटा स्मल मेमोरी हो, सीपीयूमा फास्टेस्ट एक्सेस गर्छ। अर्थमेटिक एन्ड लजिकल युनिट हुन्छ, अर्थमेटिकल कम्प्युटेसनलको लागि चाहिँ युज हुन्छ। कन्ट्रोल, यसले कन्ट्रोल गर्छ, हाम्रो इन्स्ट्रक्सनलाई चाहिँ के गर्छ, यसले कन्ट्रोल गर्ने काम चाहिँ कसले गर्छ, कन्ट्रोल युनिटले गर्छ। यो रेजिस्टर्स, अर्थमेटिक, लजिक, कन्ट्रोल युनिटले के भन्छ हामीले सीपीयू। यो भनेको के हो, हाम्रो मेन मेमोरी र्याम। आउटपुट डिभाइसेस भनेको जस्तै हाम्रो डिस्प्ले भयो। सेकेन्डरी भनेको हाम्रो पर्मानेन्टली रूपमा चाहिँ डेटालाई सेभ हुने ठाउँ चाहिँ के हो, हाम्रो सेकेन्डरी मेमोरी हो। यसको बारेमा हामी चाहिँ झन् अर्को पेजमा चाहिँ अर्को स्लाइडमा चाहिँ यसको बारेमा डिस्कस गर्छौँ। अब हिस्ट्रीको बारेमा हेर्दाखेरि द हिस्ट्री अफ द कम्प्युटर डेट्स टु एन्सियन्ट टाइम व्हेन ह्युमन्स डेभलप्ड टुल एट क्यालकुलेसन्स एज एबाकस। भनेको यो ह्युमन्सको डेभलपमेन्टसँगै चाहिँ यसको हिस्ट्री रहेको छ। एबाकस भन्ने एउटा
मेकानिकल अब कम्प्युटर भनौँ त्यसलाई डेभलप इन चाइना, त्यतिखेरबाट के हुन्छ हाम्रो कम्प्युटर डेभलप भएको मानिन्छ। However, modern electronic computers originated in the mid-20th century बाट चाहिँ यो डेभलप हुन थालेको छ। The first electronic digital computer, the first, listen carefully, the first electronic digital computer is ENIAC. MCQ मा के हुन्छ? फर्स्ट इलेक्ट्रोनिक डिजिटल कम्प्युटर कुन हो भन्दाखेरि ENIAC हो। यसको फुल फर्म कति हुन्छ? इलेक्ट्रोनिक न्यूमेरिकल इन्टिग्रेटर एन्ड कम्प्युटर। इलेक्ट्रोनिक न्यूमेरिकल इन्टिग्रेटर एन्ड कम्प्युटर, फर्स्ट इलेक्ट्रोनिक डिजिटल कम्प्युटर कतिमा कम्प्लिट हो? 1945 मा। सिन्स देन कम्प्युटर्स ह्याभ इभल्भ ऱ्यापिडली विथ डेभलपमेन्ट्स सच एज ट्रान्जिस्टर्स डेभलप भयो, इन्टिग्रेटेड आइसी सर्किट्स भयो, माइक्रो प्रोसेसर भयो, एन्ड एडभेन्ट अफ पर्सनल कम्प्युटर्स पिसिजहरू डेभलप भयो। द वे लाइफ, अनि त्यसपछि विल लाइभ एन्ड वर्क, त्यहाँ हाम्रो काम गर्न चाहिँ के भयो? आसान भयो। अब जेनेरेसन अफ कम्प्युटरमा जाँदाखेरि यसको पर्फर्मेन्स, क्यापेसिटी, यसको बनावट अनुसार चाहिँ इन्स्ट्रक्सन्स अनुसार चाहिँ जेनेरेसन डिभाइड गरिएको हुन्छ। कम्प्युटर हेज द अन्डरगोन सेभरल जेनेरेसन अफ द डेभलपमेन्ट। यसको जेनेरेसन चाहिँ डेभलपमेन्ट प्रोसेसमा रहेको छ। यसलाई चाहिँ फर्स्ट जेनेरेसनमा हेर्दाखेरि 19 र 40 को बीचमा चाहिँ फर्स्ट जेनेरेसन मानिन्छ। यो खास गरी अब जेनेरेसनको कुरा एमसीक्यूमा खासै प्राय आउँदैन, त्यही भएर मैले त्यति डिटेलमा गरेको छैन। फर्स्ट जेनेरेसनमा कुन कुन टेक्नोलोजी डेभलपमेन्ट भएको थियो त्यो चाहिँ इम्पोर्टेन्ट छ। भ्याक्युम ट्युब टेक्नोलोजी वाज युज। भ्याक्युम ट्युब भनेको यो चाहिँ के हो? सबै भ्याक्युम ट्युब हो। यो टेक्नोलोजी कहाँ युज भएको थियो? फर्स्ट जेनेरेसन कम्प्युटरमा चाहिँ। फर्स्ट जेनेरेसन कम्प्युटर भनेको कुन हो? हाम्रो ENIAC, फर्स्ट डिजिटल कम्प्युटर। हामी अलरेडी यहाँ यसको डेफिनेसन पढिसक्यौँ। इलेक्ट्रोनिक न्यूमेरिकल इन्टिग्रेटर एन्ड कम्प्युटर। फर्स्ट जेनेरेसनमा कुन टेक्नोलोजी? भ्याक्युम ट्युब। सेकेन्ड जेनेरेसन भनेको 1950 एन्ड 1960 को बीचमा सेकेन्ड जेनेरेसन भन्छ। ट्रान्जिस्टर्स रिप्लेस्ड भ्याक्युम ट्युब्स। भ्याक्युम ट्युबलाई चाहिँ फर्स्ट जेनेरेसन, ट्रान्जिस्टर्स हाम्रो के भयो? सेकेन्ड जेनेरेसनमा युज भयो, लिडिङ टु स्मलर, फास्टर एन्ड मोर रिलायबल कम्पोनेन्ट्स। भ्याक्युम भन्दा चाहिँ धेरै स्मलर र फास्टर भएकोले चाहिँ के हो? डेभलपमेन्ट हो हाम्रो ट्रान्जिस्टर चाहिँ के हो? डेभलपमेन्ट भयो। यो चाहिँ दिस इज द इक्जाम्पल्स अफ ट्रान्जिस्टर्स। यो चाहिँ भ्याक्युम हो। यो भ्याक्युमलाई चाहिँ कसले रिप्लेस गर्यो? हाम्रो ट्रान्जिस्टरले चाहिँ के गर्यो? ट्रान्जिस्टरले रिप्लेस गर्यो। सेकेन्ड जेनेरेसनमा चाहिँ ट्रान्जिस्टर हामीले चाहिँ रिमेम्बर याद गर्नु पर्यो। थर्ड जेनेरेसनमा चाहिँ इन्टिग्रेटेड सर्किट्स वर इन्ट्रोड्युस फर द रिड्युसिङ साइज एन्ड कस्ट व्हाइल इन्क्रिजिङ पर्फर्मेन्स। यसको पर्फर्मेन्स र साइज र फास्टेस्टको कारणले चाहिँ के हो? हाम्रो इन्टिग्रेटेड सर्किट चाहिँ के हो? थर्ड जेनेरेसनमा चाहिँ डेभलपमेन्ट भयो, त्यो युज हुन थाल्यो। यो भनेको के हो? हाम्रो आइसी हो। आइसी इन्टिग्रेटेड सर्किट। हाम्रो मदरबोर्डमा चाहिँ यस्तो खाले चाहिँ छ भने त्यो के हो? कम्पोनेन्ट्स, त्यो आइसी हो। आइसी इन्टिग्रेटेड सर्किट। फोर्थ जेनेरेसन भनेको हाम्रो 1970-80 बिचको भनिन्छ। माइक्रो प्रोसेसर emerged enabling the development of power and affordable personal computers. Microprocessors which contains millions transistors. यो चाहिँ के हो? हाम्रो माइक्रो प्रोसेसर्स हो। CPU यो चाहिँ यहाँ के हुन्छ? हाम्रो माइक्रो प्रोसेसर स्लटमा चाहिँ इन्स्टल गरिएको हुन्छ। फिफ्थ जेनेरेसनमा चाहिँ हाम्रो के हो? 1980s and present days is known as fifth generation, characterized by the advancement of AI,
प्यारलल प्रोसेसिङ, क्वान्टम कम्प्युटिङ। यसमा चाहिँ खास के भइरहेछ फिफ्थ जेनेरेसनमा एआई डेभलपमेन्ट, प्यारलल प्रोसेसिङ, क्वान्टम कम्प्युटर्स। यो भनेको गुगलको के हो, क्वान्टम कम्प्युटर हो। ही इज वान अफ द मोस्ट पपुलर म्यान साइन्टिस्ट सुन्दर पिचाई। सुन्दर पिचाई is the CEO of Google. CEO of Google. He finds the Google map. Sorry, he creates Google map. Sundar Pichai, greatest man. अब यसको क्यारेक्टरिस्टिक्स, कम्प्युटरको क्यारेक्टरिस्टिक के हुन्छ, यो चाहिँ एमसीक्यूमा चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। स्पिड, एक्युरेसी, स्टोरेज, अटोमेसन्स, versatility, connectivity, these are the characteristics. Computers can execute instruction and process data in incredible speed. यसको स्पिड बढी हुन्छ, कम्प्युटर भन्दा स्पिड हामीले चाहिँ युज गर्न सक्दैनौँ। सपोज यसको क्याल्कुलेसन फास्ट हुन्छ। हामीले सपोज हामीले 2 into 30 गर्न सकिन्छ, 2 into 16 32 हुन्छ। तर यही कुरा चाहिँ कम्प्युटरमा मेनी टाइम्स 2 into 5 into 3 भनेको मेनी टाइम्स क्याल्कुलेसन मल्टिप्लिकेसन गर्न हामीलाई गाह्रो हुन्छ। भनेको कम्प्युटर has the highest speed to execute the instruction. Accuracy, हामी जे इनपुट दिन्छौँ त्यही अनुसार प्रोग्राम हामी जे गर्छौँ त्यही अनुसार चाहिँ आउटपुट हुन्छ। कम्प्युटर परफर्म क्याल्कुलेसन operations and with high precisions, minimizing errors. Accuracy. Storage, vast amount of data in various forms, text, images, videos, software program, storage हुन्छ। Automations, आफै काम गर्छ। Manual intervention यसमा चाहिँदैन। Versatility, बहुमुखी छ यो। Computer can program to perform wide range of tasks, making them versatile tools in various fields. Connectivity, computer can communicate with each other and with other devices with network सँग connectivity भएको हुन्छ। These are the features or characteristics. Now let's move to other topics. Types of computers. Computer को types भनेको हाम्रो एउटा पर्सनल कम्प्युटर्स designed for individual use, desktop, laptop, tablet. Workstation, high performance computer used for special tasks like graphic designs, engineering, scientific simulations, computational मा चाहिँ के युज हुन्छ, हाम्रो वर्कस्टेसन युज भएको हुन्छ। सर्भर्स भनेको यो पनि हामी कम्प्युटर नै हो। Computer dedicated to providing services as hosting, website, managing, network and storing data. भनेको जस्तै गुगल्सले चाहिँ कुनै पनि डेटाबेस, गभर्नमेन्टको डेटाबेस, वेबसाइटको डेटाबेस होस्टिङ गर्ने जुन सफ्टवेयर कम्प्युटर हुन्छ त्यो चाहिँ के हो, सर्भर हो। अब गुगलको डेटाबेस कहाँ छ भनेको एउटा सर्भरमा छ, त्यो चाहिँ के हो, सर्भर हो। Mainframe, powerful computer used by large organization processing vast amount of data and running critical applications. भनेको mainframe जस्ता कम्प्युटरहरू कसले युज गर्छ, गुगलले गर्छ। Super computers, extremely powerful computers, high performance, high capability, high storage devices, capacity, capable, यो चाहिँ के हो, हाम्रो सुपर कम्प्युटर। पर्सनल कम्प्युटर हुन्छ, वर्कस्टेसन हुन्छ, सर्भर्स हुन्छ, मेन फ्रेम हुन्छ, सुपर कम्प्युटर। दिज आर द कम्प्युटर्स, टाइप्स अफ द कम्प्युटर्स। अब एप्लिकेसन्स अफ कम्प्युटरले के काम गर्छ, बिजनेसमा काम युज हुन्छ, एडुकेसनमा हुन्छ, इन्टरटेनमा हुन्छ, साइन्स एन्ड इन्जिनियरिङमा हुन्छ, हेल्थ केयरमा हुन्छ, कम्युनिकेसनमा हुन्छ। एप्लिकेसन भनेको यसको युसेज,
युसेज। हाम्रो अर्को टपिक छ ओभरभ्यू अफ कम्प्युटर सिस्टम्स। कम्प्युटर सिस्टमको चाहिँ ओभरभ्यू चाहिँ के हो? यसमा चाहिँ डेटा एन्ड डेटा प्रोसेसिङ हाम्रो छ। डेटा भनेको रा फ्याक्ट्स, पिस अफ इन्फर्मेसन, पिस अफ इन्फर्मेसन, पिस अफ इन्फर्मेसनले के भन्छ हामीले डेटा भन्छ। जस्तै नम्बर्स भयो 1 2, टेक्स्ट भयो भनेको हेलो इटिसी टेक्स्ट, इमेजेस भयो कुनै पनि इमेज भयो भने त्यो के हो एउटा डेटा हो। द्याट नेड टु बी प्रोसेस, यसलाई चाहिँ के गर्नु प्रोसेस गर्नुपर्छ। अब डेटा प्रोसेसिङ भनेको के हो? ट्रान्सफर्मिङ रे डेटा इन्टु मिनिङफुल इन्फर्मेसन युजिङ कम्प्युटर इन्क्लुड्स इनपुट प्रोसेसिङ स्टोरेज आउटपुट। कुनै पनि डेटालाई चाहिँ त्यसलाई चाहिँ त्यसको म्यानेजेरियल वेमा चाहिँ त्यसले प्रोसेस गरेर चाहिँ मिनिङफुल इन्फर्मेसन इन्साइटफुल फाइन्ड आउट गरिन्छ भने त्यो के हो डेटा प्रोसेसिङ हो। पपुलेसन्स डेटा, पपुलेसन्सहरू हामी कलेक्ट गर्छौँ, त्यसबाट चाहिँ पहिला पछि चाहिँ के हुन्छ मेल फिमेल्स कति छन्, एडुकेटेड कति छन्, लिट्रेसी पर्सेन्ट कति छ, त्यो भनेको डेटा प्रोसेसिङ भएर इन्साइटफुल मिनिङ इन्फर्मेसन जेनेरेट गर्नुले चाहिँ डेटा प्रोसेसिङ भनिन्छ। अब 1.2.2 मा चाहिँ हार्डवेयर, यसको डेफिनेसन, इम्पोर्टेन्स, जीपीयू, आउटपुट युनिट, स्टोरेज डिभाइस, प्राइमेरी एक्सिलरी मेमोरी, यसको बारेमा चाहिँ हामी स्टडी गर्छौँ। हार्डवेयर भनेको फिजिबल डिभाइसेस, यो हाम्रो कम्प्युटर भयो, सीपीयू भयो, मोनिटर भयो, अनि त्यसपछि हाम्रो यो कीबोर्ड भयो, यो माउस भयो, यो हामी फिजिकल डिभाइसेस भनेको द्याट वी क्यान टच एन्ड सी अल्सो, हेर्न सक्छौँ, टच गर्न सक्छौँ, त्यो के हो हार्डवेयर हो। अब मेन युनिट्समा इनपुट युनिट्स भनेको हामीले जो इनपुट दिन्छौँ लेख्छौँ, जस्तै माउस भनेको इनपुट भयो, माइक भनेको इनपुट भयो, कीबोर्ड भनेको इनपुट भयो। यहाँ केही इक्जाम्पल्सहरू मैले अब एमसीक्यू क्वेसनमा यस्ता क्वेसनहरू सोध्न सक्छ इक्जाममा। जस्तै कीबोर्ड भयो, यो माउस भयो, जोयस्टिक भयो, यो पनि के हो एउटा माउस जस्तै गेमिङमा चाहिँ हामी युज गर्छौँ। ट्र्याक बल भयो, स्क्यानर भयो, टच स्क्रिन भयो, वेबक्याम भयो, माइक्रोफोन भनेको यो के हो हाम्रो इनपुट डिभाइसेस हो। 1 2 3 4 5 6 7 8 अरू पनि छ। यसले चाहिँ इनपुट दिने कामले के हुन्छ इनपुट युनिट हुन्छ। अब सेन्ट्रल प्रोसेसिङ युनिट, द ब्रेन अफ द कम्प्युटर, कम्प्युटरको ब्रेनै हो यो। इन्स्ट्रक्सन रिस्पोन्सिबल एक्जिक्युटिङ इन्स्ट्रक्सन, यही चाहिँ ब्रेनमा चाहिँ के हुन्छ हाम्रो कुनै पनि इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। जस्तै 1 + 1 कति हुन्छ भन्ने कुरा कहाँ एक्जिक्युट हुन्छ ब्रेनमा हुन्छ, हाम्रो सेन्ट्रल प्रोसेसिङ युनिटमा हुन्छ सीपीयू। यसको कम्पोनेन्ट्स छ, यसको कम्पोनेन्ट्सहरू छ सीपीयूको, जस्तै अर्थमेटिक लजिक युनिट, कन्ट्रोल युनिट, रजिस्टर्स, यो चाहिँ के हो यसको कम्पोनेन्ट्स हो। यसले चाहिँ अब 1 + 1 कति हुन्छ भनेको कसले गर्छ अर्थमेटिक लजिकल युनिट 2 गर्छ। ए इज लेस देन बी भनेको 5 इज ए इज ग्रेटर देन बी, 5 इज ग्रेटर देन 2 भनेको यो डिसिजन गर्ने काम कसको हुन्छ हाम्रो सीपीयूको हुन्छ भनेको यसको कम्पोनेन्ट एएलयू को हुन्छ। कन्ट्रोल युनिट, यसले कन्ट्रोल गर्छ सबै इन्स्ट्रक्सनलाई, सबै डिभाइसेसहरूलाई के गर्छ यसले कन्ट्रोल गर्ने काम चाहिँ गर्छ। रजिस्टर्स, कुनै पनि फ्रिक्वेन्टली चाहिँ हामीले के हुन्छ डेटा युज गरेर चाहिँ भने त्यो के हुन्छ एउटा मेमोरी हुन्छ इनसाइड द सीपीयू, त्यसले चाहिँ के हुन्छ रेजिस्टर्स। त्यसमा चाहिँ फ्रिक्वेन्टली भेरिएबल्सहरू स्टोर भएको हुन्छ, हामी जुन फ्रिक्वेन्टली युज गरेको हुन्छौँ त्यस्ता भेरिएबल्सहरू। आउटपुट युनिट्स भनेको हाम्रो डिस्प्ले युनिट्स, जस्तै डिभाइसेस लाइक मोनिटर्स भयो, प्रिन्टर, स्पिकर्स,
जस्तै यो मोनिटर 1 नम्बर, प्रिन्टर यो भनेको आउटपुट 2 नम्बर, स्पिकर 3 नम्बर, डीजे आउटपुट डिभाइस भयो, प्रोजेक्टर हाम्रो प्रोजेक्टर यो भयो, टकेज सिनेमा घरमाहरूमा हुन्छ, प्लोटर प्रिन्टर ठुलो प्रिन्टहरू गर्ने, हेडफोन्स यो पनि के हो आउटपुट डिभाइस हो। अनि म्याक लागेको जुन हुन्छ हेडफोन्समा यस्तै त्यो फेरि इनपुट डिभाइस पनि भइहाल्छ। जब म्याक हुन्छ, माइक एमआइसी माइक्रोफोन भनेको त्यसपछि के हुन्छ यो इनपुट डिभाइस हुन्छ। स्टोरेज डिभाइस, प्राइमेरी मेमोरी भनेको र्याम रोम डाइरेक्टली एक्सेसिबल बाइ द सिपियु। यो भनेको के हो हाम्रो यो र्याम हो, यो चाहिँ के हो अलरेडी इन्स्टल गरिएको हुन्छ। यो चाहिँ केसँग कनेक्टिभिटी हुन्छ सिपियु सँग हुन्छ, सिपियु हुन्छ। इन्स्ट्रक्सन दिने काम कसले गर्छ, र्यामबाट चाहिँ इन्स्ट्रक्सन सिपियु मा जान्छ, सिपियुबाट चाहिँ फेरि र्याममा आउँछ भन्ने कुरा कन्टिन्युटी हुन्छ। यो कम्पनीबाट चाहिँ अलरेडी इन्स्टल गरिएको हुन्छ, रोम फर्मवेयर यसमा हुन्छ। यसमा भएको डेटा डिलिट हुँदैन, यसमा भएको डेटा चाहिँ डिलिट हुन्छ पावर अफ हुन बित्तिकै, अनसेभ डेटा। यो चाहिँ र्याम हो, यो चाहिँ के हो रोम हो। ऱ्यान्डम एक्सेस मेमोरी, रिड ओन्ली मेमोरी। एक्सिलरी मेमोरी, सेकेन्डरी मेमोरी, एक्सटर्नल डिभाइसेस जस्तै एसएसडी भयो, युएसबी भयो, हार्ड ड्राइभ भयो। यो भनेको हार्ड डिस्क जसलाई भन्छन् त्यो भयो। यो भनेको हाम्रो एसएसडी हुन्छ, माइक्रो पेन ड्राइभ जस्तै, अब पेन ड्राइभ त नभनौँ, एसएसडी हुन्छ, पावरफुल हुन्छ, फास्टेस्ट हुन्छ, सोलिड स्टेट ड्राइभ हुन्छ, हार्ड डिस्क ड्राइभ हुन्छ, युनिभर्सल सिरियल बस पेन ड्राइभ हुन्छ, पेन ड्राइभ हुन्छ। यो भनेको के हो हाम्रो सेकेन्डरी स्टोरेज हो, जुन पर्मानेन्टली डेटा के हुन्छ स्टोर भएको हुन्छ। अब 1.2.3 मा चाहिँ हामी इन्ट्री गरौँ। सफ्टवेयर डेफिनेसन टाइप, सफ्टवेयर प्रोग्रामिङ ल्याङ्ग्वेज एन्ड इट्स टाइप। सफ्टवेयर भनेको के हो भनेको सेट अफ इन्स्ट्रक्सन्स, सेट अफ प्रोग्राम्स that tell the computers what to do, that tell the hardwares what to do, set of instructions that tell the hardware what to do। एउटा इन्स्ट्रक्सन्स हो, यसले चाहिँ हार्डवेयरले भन्छ के गर्ने भन्ने कुरा, भनेको कम्प्युटरले भन्छ यसले के गर्ने भन्ने कुरा, त्यो चाहिँ के हो हाम्रो सफ्टवेयर हो। सफ्टवेयर भनेको हामीले हेर्न सक्दैन, टच गर्न सक्दैनौँ, हेर्न चाहिँ सक्छौँ। वी क्यान फिल ओन्ली, वी कान्ट फिल। हामीले चाहिँ यसलाई चाहिँ टच गर्न, हामी फिल गर्न सक्छौँ, यो सफ्टवेयर भनेर टच गर्न चाहिँ सक्दैन। सेट अफ इन्स्ट्रक्सन्स हो द्याट टेल द हार्डवेयर वाट टु डु, यसले हार्डवेयरले भन्छ के गर्ने भनेर, त्यो भनेको के हो हाम्रो सफ्टवेयर हो। अब टाइप्स यसको, सिस्टम सफ्टवेयर भनेको हाम्रो अपरेटिङ सिस्टम जस्तै विन्डोज, लाइनक्स, युटिलिटी भनेको हाम्रो सिस्टम सफ्टवेयर भनेको के हो म्याक ओएस एप्पलको हो, विन्डोज अपरेटिङ सिस्टम माइक्रोसफ्टको हो, लाइनक्स अपरेटिङ सिस्टम भनेको फ्री रिसोर्स हो। लाइनक्स डिफ्रेन्ट डिस्ट्रिब्युसनहरू छ, यो भनेको के हो हाम्रो अपरेटिङ सिस्टमहरू हो। सन सोलारिस पनि छन्, सिस्टम सफ्टवेयर भन्छ कहिलेकाहीँ अपरेटिङ सिस्टम, सिस्टम सफ्टवेयर अपरेटिङ सिस्टम त हो, सिस्टम सफ्टवेयर पनि भन्छ यसलाई। एप्लिकेसन सफ्टवेयर भनेको टुल्स फर स्पेसिफिक टास्क, कुनै टु गेट परफर्म आवर टास्क, कुनै पनि हाम्रो टास्क पुरा गराउनको लागि चाहिँ हामीले युज गरेको सफ्टवेयर जुन हुन्छ त्यो चाहिँ एप्लिकेसन सफ्टवेयर हो। जस्तै एप, जस्तै यो स्काइप, फोटोसप, क्यानभा, गुगल क्रोमियम, यो चाहिँ वर्ड, एमएक्स एक्सेल, पावर पोइन्ट, आउटलुक, यो भनेको हाम्रो स्पेशल पर्पजको लागि चाहिँ युज भएको हुन्छ, कुनै टास्क गराउनको लागि। लेटर्सहरू क्यालकुलेसन गर्नु पर्यो, साइडहरू भरौँ, इमेल्स सेन्ड गर्नु पर्यो,
ब्राउजर एक्सेस गर्नु पर्यो भनेको यो चाहिँ के हो, सबै हाम्रो एप्लिकेसन सफ्टवेयर हो। एप्लिकेसन सफ्टवेयर। प्रोग्रामिङ ल्याङ्ग्वेज सफ्टवेयर भनेको के हो? प्रोग्रामिङ ल्याङ्ग्वेज सफ्टवेयर भनेको हामीले लेखेको हाई लेभल कोडलाई चाहिँ त्यसले मसिन कोडमा ट्रान्सलेट गर्ने काम चाहिँ कसको हुन्छ? हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज सफ्टवेयर भनेको त्यो चाहिँ कम्पाइलर हुन्छ, इन्टरप्रेटर हुन्छ। कम्पाइलर र इन्टरप्रेटर। कम्पाइलर र इन्टरप्रेटरमा के भन्छ? यो दुईटै ट्रान्सलेटर हो। यो चाहिँ ट्रान्सलेटर हो। यसले चाहिँ हाई लेभल ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्ने काम गर्छ। र कम्पाइलर भनेको यसले चाहिँ एकैचोटि चाहिँ के गर्छ? इट कन्भर्ट्स अल द कोड्स इन अ वन क्लिक। एकैचोटि पुरै लाइन्स कोड के गर्छ? यसले कन्भर्ट गर्छ भने, ट्रान्सलेट गर्छ भने इन्टरप्रेटरले लाइन बाइ लाइन चाहिँ कोड के गर्छ? ट्रान्सलेट गर्छ। जस्तै सी ल्याङ्ग्वेज हाम्रो कम्पाइलर युज गर्छ भने पाइथन प्रोग्रामिङ भनेको हाम्रो इन्टरप्रेटर कम्पाइलर युज गर्छ। प्रोग्रामिङ ल्याङ्ग्वेज लो लेभल, हाई लेभल ल्याङ्ग्वेज, हाई लेभल। लो लेभल भनेको मसिन ल्याङ्ग्वेज द्याट द मसिन क्यान अन्डरस्ट्यान्ड, 0 and 1। यो भनेको लो लेभल हो। यो ल्याङ्ग्वेजले चाहिँ मसिनले के गर्छ? बुझिहाल्छ। हाई लेभल भनेको पाइथन प्रोग्रामिङ, पाइथन, जाभा, सी प्लस प्लस, इटिसी। यो चाहिँ के हो? हाम्रो हाई लेभल ल्याङ्ग्वेज हो। मसिन ल्याङ्ग्वेज भनेको 0 र 1 हुन्छ, 0 र 1 मा हुन्छ। मसिन कोड भनिन्छ यसलाई। एसेम्ब्ली ल्याङ्ग्वेज पनि के हुन्छ? हाम्रो सिम्बोलिक नेमोनिक्स हुन्छ, जस्तै मुभ, एसआइएक्स, मुभ आरएक्स, आरडिएक्स। यो चाहिँ के हो? एसेम्ब्ली ल्याङ्ग्वेज हो। सिम्बोलिक हुन्छ, सिम्बोलिक। हाई लेभल ल्याङ्ग्वेज भनेको यो ल्याङ्ग्वेजलाई चाहिँ, हाई लेभल ल्याङ्ग्वेजलाई यो प्रिन्ट यति गर्नु चाहिँ के हो? हाम्रो हाई लेभल ल्याङ्ग्वेज हो। जस्तै सी प्लस प्लस भयो, जाभा भयो, यो पाइथन भयो, पाइथन। यसलाई चाहिँ लो लेभल ल्याङ्ग्वेज भनिन्छ, यसलाई चाहिँ हाई लेभल ल्याङ्ग्वेज भनिन्छ। फर्मवेयर एन्ड क्याश मेमोरी। अब फर्मवेयर र क्याश मेमोरी भनेको के हो? 1.2.4 मा त्यो भनेको फर्मवेयर भनेको के हो? सबभन्दा पहिला प्रि इन्स्टल्ड सफ्टवेयर भनेको अलरेडी इन्स्टल गरिएको हुन्छ सफ्टवेयर। अन सफ्टवेयर, अन हार्डवेयर। हार्डवेयरमा चाहिँ अलरेडी इन्स्टल गरिएको सफ्टवेयर चाहिँ के हो? फर्मवेयर हो। द्याट म्यानेज इट्स फङ्सनालिटी। र यसले के गर्छ? हार्डवेयरको फङ्सनालिटीले के गर्छ? म्यानेज गर्ने काम गर्छ। जस्तै बायोस, बेसिक इनपुट आउटपुट सिस्टमलाई चाहिँ म्यानेज गर्ने काम के गर्छ? फर्मवेयरले गर्छ, जुन चाहिँ अलरेडी प्रि इन्स्टल भएको हुन्छ। अब चाहिँ व्हाट इज बायोस? बायोस त हामी इक्जाम्पल दियौँ। बायोस भनेको के हो? त्यो चाहिँ हामी बुझौँ। द बायोस बेसिक, इसको फुल फर्म बेसिक इनपुट आउटपुट सिस्टम इज अ फन्डामेन्टल प्रोग्राम स्टोर्ड अन अ स्मल मेमोरी चिप अन योर कम्प्युटर मदरबोर्ड। एउटा स्मल कम्प्युटर चिप हुन्छ हाम्रो मदरबोर्डमा, त्यसमा के हुन्छ? यो बायोस इन्स्टल गरिएको, स्टोर भएको हुन्छ। एउटा प्रोग्राम इन्स्टल भएको हुन्छ, स्टोर भएको हुन्छ। इट प्लेज अ क्रिटिकल रोल इन बुटिङ योर कम्प्युटर एन्ड म्यानेजिङ कम्युनिकेसन बिट्विन द अपरेटिङ सिस्टम एन्ड द हार्डवेयर। बायोसले के गर्छ भनेको यसले चाहिँ एउटा बुटिङ प्रोसेसमा चाहिँ र हाम्रो कम्युनिकेसन म्यानेज गर्छ बिट्विन द अपरेटिङ सिस्टम र हामीसँग जति डिभाइसेसहरू कनेक्टेड भएको हुन्छन्, कम्पोनेन्ट्सहरू, त्यसलाई चाहिँ म्यानेज गर्ने काम चाहिँ, कम्युनिकेसन गर्ने काम कसको हुन्छ? बायोसको। यसले बुटिङ गर्नु, कम्प्युटरलाई अन गर्ने काम चाहिँ कसले गर्छ? बायोसले गर्छ। बायोसको हेल्पबाट चाहिँ हुन्छ। यसको की फङ्सन्सहरू के फङ्सन गर्छ? पावर अन सेल्फ टेस्ट, पोस्ट काम। When you turn a computer, the BIOS perform a diagnostic test called post. हामी कम्प्युटर हुन बित्तिकै चाहिँ के गर्छ? चेक द सबै कम्पोनेन्ट्सहरू चेक गर्छ। जस्तै मेमोरी, हार्ड ड्राइभ्सहरू, प्रोसेसरहरू, फङ्सनालिटीहरू कसरी गरिरहेछन् भन्ने कुरा चाहिँ के गर्छ? बायोसले चेक गर्छ। त्यसले के भन्छ? पोस्ट भन्छ, पावर अन सेल्फ टेस्ट। बुट लोडर
आफ्टर पोस्ट द बायोस लोकेट्स एन्ड लोड द बुटलोडर भनेको अपरेटिङ सिस्टमले लोड गर्छ फ्रम द स्टोरेज जहाँ स्टोर भएको हुन्छ हार्ड डिस्कमा स्टोर भएको हुन्छ त्यसलाई के गर्छ लोड गर्ने काम गराउँछ हार्ड ड्राइभ्स एसएसडी यूएसबी ड्राइभ into the computer memory. Hardware initialization. BIOS initialize hardware components such as keyboard, mouse, display. Initialize गर्ने काम चाहिँ यसले फंक्सनमा ल्याउने काम चाहिँ गर्छ BIOS ले गर्छ. System setting. BIOS provide a configuration interface of an access by the previous key F2, F10 delete during startup भनेको सिस्टम सेटिङ को काम के गर्छ सेटिङहरु चाहिँ हामीले चेन्ज गर्न सकिन्छ boot order system clock hardware abstraction it act as a middle layer between the operating system and hardware providing a consistent interface for basic hardware communication अर्को चाहिँ हाम्रो what is UEFI Unified Extensible Firmware Interface कहिलेकाहीँ चाहिँ हाम्रो यो हुन्छ MCQ मा चाहिँ यसलाई अप्सनमा सोध्न what is the full form what does it stands for UEFI Unified Extensible Firmware Interface modern replacement for traditional BIOS भनेको एउटा थियो अब यसको सट्टामा रिप्लेस गर्नु UEFI चाहिँ रिप्लेस भएको छ it serves the same purpose of initializing hardware during boot same process छ र starting the operating but with significant improvement in functionality अब के इम्प्रुभमेन्टहरु यसको बारेमा छ जुन चाहिँ के छ improved boot speed अब booting speed चाहिँ के छ फास्ट छ यो UEFI को graphical user interface छ पहिला चाहिँ CLI बेसमा थियो अहिले चाहिँ के छ हाम्रो graphical GUI बेसमा छ GUI बेसमा larger storage support यसले चाहिँ storage support large support गर्छ UEFI support hard drive large 2 TB using the GUID partition GPT partition BIOS is limited to drive formatted older master MBR BIOS चाहिँ केमा फर्मेटेड हुन्छ MBR मा हुन्थ्यो भने GPT चाहिँ केमा हुन्छ UEFI मा हुन्छ Unified Extensible Firmware Interface security feature बढी हुन्छ UEFI मा secure boot which ensure only trusted digitally signed software can run during startup against the boot time malware rootkits protect against boot time malware rootkit बाट यसले के गर्छ प्रोटेक्ट गर्छ कले UEFI ले चाहिँ फिफ्थ मा छ extensibility and modular design EFI is modular allowing for the addition and features and update without needing to replace the entire firmware extensible हुन्छ यो compatibility UEFI can run in two modes UEFI native modes full use of UEFI features legacy mode हुन्छ CSM compatibility support module provides compatibility for older operating system and software designed for BIOS older operating system ले गर्छ यसले compatibility दिन्छ युज हुन्छ advanced diagnostics UEFI can include tools of for diagnostic firmware updates and system monitoring मैले how it differ from BIOS भनेको text based keyboard हो यो चाहिँ graphical हो यो slower छ UEFI faster 2 TB MBR over 2 TB GPT up to 2 GB सम्म हुन्छ यो ओभर 2 GB भन्दा बढी हुन्छ स्टोरेज ड्राइभ सपोर्ट गर्छ यो नो अवेलेबल सेक्युर थिएन यो चाहिँ सेक्युर अवेलेबल छ
अपडेट्स लिमिटेड थियो, इजियर टु अपडेट्स, यसलाई अपडेट गर्न सिकिन्छ। अब एमबिआर भनेको के हुन्छ फुल फर्म, मास्टर बुट रिकर्ड, यो बायोसमा हुन्छ। जीपीटी भनेको जिओआइडी पार्टिसन टेबल, यो भनेको युइएफआई मा चाहिँ फर्मवेयरमा हुन्छ। वाइ युएफआई म्याटर्स, अब यो किन म्याटर गर्छ हामीलाई, UEFI is now the standard for most modern system because it's enhanced security, performance, and usability if you are working with a modern hardware and developing software. Understanding UEFI is crucial for capability optimizations. यो किन आवश्यकता छ, आजको मोडर्न कम्प्युटरले चाहिँ सेक्युरिटी फिचर्स, स्टोरेज, बुट प्रोसेस, फास्टर्स, कम्पेटेबिलिटी, पर्फर्मेन्स, युजेबिलिटी ले गर्दा चाहिँ के छ, हाम्रो युइएफआई चाहिँ म्याटर गर्छ, यसलाई युज हुन्छ। मोडर्न इभोल्युसनमा चाहिँ के भन्न सकिन्छ, मोस्ट नेबर सिस्टम्स ट्रेडिसनल युएफआई प्रोभाइड इन्हान्स फङ्सनालिटी, ग्राफिकल युजर इन्टरफेस हुन्छ, फास्टर बुट टाइम्स हुन्छ, सपोर्ट लार्जर स्टोरेज डिभाइस चाहिँ के हुन्छ यसमा हुन्छ। क्याश मेमोरी, अब क्याश मेमोरी भनेको के हो भन्दाखेरि, क्याश मेमोरी इज हाई स्पिड स्मल साइज मेमोरी लोकेटेड सीपीयू नजिक हुन्छ, नियर टु द सीपीयू, that store frequently accessed that stores frequently accessed data and instructions. हामीले frequently use भएको instruction र डेटालाई के गर्छ, यसले fetch गर्छ। It acts as a buffer between the CPU and the main memory. बफर को रूपमा चाहिँ काम गर्छ CPU र मेमोरी को बीचमा, speeding up to the processing and reducing the time needed to access data. यसले चाहिँ एक्सेस गर्ने टाइम चाहिँ के हुन्छ, एकदम फास्ट हुन्छ। क्यारेक्टरिस्टिक्स अफ क्याश मेमोरी, फास्ट एक्सेस हुन्छ, लिमिटेड साइज हुन्छ, भोलाटाइल हुन्छ, प्रोक्सिमिटी टु सीपीयू हुन्छ। टाइप्स अफ क्याश मेमोरी भनेको हाम्रो L1, L2, L3 हुन्छ, त्यसलाई चाहिँ हाम्रो टास्क म्यानेजरमा गएर चाहिँ त्यहाँ हेर्न सकिन्छ। L1 मा चाहिँ क्लोजेस्ट सीपीयू हुन्छ, भेरी स्मल L1 क्याश मेमोरी, L2 लेभल 2 क्याश 3, यो चाहिँ के हाम्रो टाइप्स अफ क्याश हो। हाउ क्याश मेमोरी वर्क्स, स्टोरिङ फ्रिक्वेन्टली युज डेटा, हामीले फ्रिक्वेन्ट युज गर्ने डेटालाई के गर्छ, यसले स्टोर गर्छ, अनि हामीलाई डिमान्ड तुरन्त रिक्वेस्ट गर्ने बेलामा चाहिँ तुरन्तै के हुन्छ, फेच हुन्छ, फास्ट एक्सेस हुन्छ। लेभल क्याश एक्सेस, इम्पोर्टेन्स के छ यसको, पर्फर्मेन्स बुस्ट, सीपीयू एफिसिएन्सी, एनर्जी एफिसिएन्सी, example use. While running a program, the instruction and data frequently used parts of loop are stored in cache memory to minimize delay. अब हाम्रो 1.3 मा के छ, कन्सेप्ट अफ मल्टिमिडिया, ग्राफिक्स एन्ड मल्टिमिडिया। यसमा चाहिँ यसको डेफिनेसन, इन्टिग्रेसन अफ टेक्स्ट, अडियो, इमेज, एनिमेसन, भिडियो इन वन इन्टरेक्टिभ एप्लिकेसन। अडियो छ, इमेजेस छ, एनिमेसन छ, भिडियो छ, त्यो चाहिँ के हाम्रो मल्टिमिडियाको डेफिनेसन हो। अब एप्लिकेसन यसको के हुन्छ, इन्टरटेनमेन्ट, एजुकेसन, मार्केटिङ, भर्चुअल रियालिटीमा चाहिँ भिआरमा। Oops. 1.4 मा छ फाइल म्यानेजमेन्ट। What types of file management that we use in our computer? Efficient handling, file handling, and the directories is fundamentals in operating system and software development. Physical structure
the disk. Tracks, sector, cylinders, data storage is organized into circular track divided into the sectors. File मा चाहिँ यो हार्ड डिस्क को कुरा हो. File allocation table that maps where files are stored in the disk. Concept of file and folder. File is the collection of data information stored in a computer. Collection of data. Folder, container for organizing files. File organizing गर्ने एउटा container भाडाको रूपमा चाहिँ हुन्छ, भाडाको रूपमा. Types of files and file extension. File र file का टाइपहरु के हुन् भनेको types of file, binary files 0 and 1, executable files .exe. यो चाहिँ के हो, executable हो, executable हो र यो binary हो. अब यसको एक्सटेन्सन यो टेक्स्ट फाइल हो, एक्जिक्युटेबल हो, जेपीजी फोटो हो, पीडीएफ फाइल हो, etc indicating the file type. भनेको फाइललाई हामीले कसरी आइडेन्टिफाई गर्न सक्छौं as per the file extensions. अब introductions 1.5 मा चाहिँ के छ, introduction to ASCII and Unicode standard. ASCII भनेको के हुन्छ भन्दाखेरि American Standard Code for Information Interchange. इसको फुल फर्म हो 7-bit encoding standard for text and control character. 7-bit हुन्छ यसको standard text and control character. Unicode भनेको Universal Standard Supporting Many Language Symbol. UTP-8, UTP-16. Now let's move to the ASCII. At first, ASCII means its full form is American Standard Code for Information Interchange, and ASCII is one of the earliest character encoding standard developed in 1916s to represent the text in computers. Computer में text represent ASCII को establish develop गरिएको छ. It defines a mapping between the character and numerical value, making it possible for the computer to store text. ASCII is widely regarded as the foundation for modern characters encoding scheme. Character stream set examples. अब यसलाई चाहिँ ASCII मा कति हामीले लेख्छौं 65, 1 लाई चाहिँ कति लेख्छौं 49 भनेको that is the decimal values, hexadecimal values, binary values. इसको limitation चाहिँ ASCII can represent only 120 characters represent गर्छ, which is insufficient for non-English language as symbol. अब Unicode भनेको के हो? Unicode is a more modern and comprehensive standard development to overcome the limitations of ASCII, and it represents to every character written in symbol in script worldwide. Character set. कतिवटा characters छ? 143,000 characters it contains. Encoding forms 8. Variable length encoding UTP-8, UTP-16, UTP-32. यसको चाहिँ example हेर्दाखेरि A is represented to this one. This is the Unicode. Emoji, this laughing is represented to this one. अब चाहिँ यसको advantage भन्दाखेरि support nearby a human language, computer with a wide variety of the performs and protocols. It includes the support emoji, mathematical symbol, other special characters. अब ASCII सँग related questions. What does ASCII stands for?
American Standard Code for Information Interchange. American Standard Code for Information Inter, इसको करेक्ट आंसर चाहिँ के हो हाम्रो बी नंबर हो. How many characters can ASCII represents? 128. We have already won. Actually यसलाई चाहिँ के गर्ने फेरि चाहिँ के गर्ने स्टडी म यो चाहिँ फाइललाई चाहिँ यो नोटलाई चाहिँ हुन त लेख्न पनि सकिन्छ आफ्नो कमीमा. मैले यो चाहिँ गिटअपमा चाहिँ लोड गरिदिन्छु, त्यहाँबाट चाहिँ डाउनलोड गरेर स्टडी गर्न सकिन्छ. Which of the following is not part of ASCII control characters? New line. Fine. Emoji is not part of ASCII control characters. ASCII value of the character A is 65. Fifth number ma cha, which of the following best describe ASCII characters? A standard for encoding only English text. Which of the following best describe ASCII? It's B number. Unicode question ma चाहिँ हामीले what is the main purpose of Unicode? To provide a unique code for every character in every language. Its correct answer is C. Which encoding is backward compatible with ASCII? Which encoding चाहिँ is backward compatible with ASCII? Characters. Its correct answer is 8. UTF-8. The Unicode code point for the emoji smile is, which one is? This one is. The correct answer is B. What does UTF stands for in UTF-8? Unicode Transformation Format. Unicode Transformation Format. Fifth number ma cha, which of the following is a key advantage of Unicode over ASCII? Which of the following is the key advantage of Unicode over ASCII? इसको correct answer हो, it support multiple language and scripts. यो चाहिँ के हो हाम्रो correct answer C. How many bytes are used to encode a single character in UTF-8? It means 1 to 4 bytes. Its correct answer is option B. Now let's move to the mixed questions of Unicode and ASCII. Which of the following encoding standard is most commonly used for web content? UTF-8. ASCII and Unicode are related because Unicode is simplified version of ASCII. ASCII is the subset of Unicode.
ASCII and Unicode are related to because ASCII is a subset of Unicode. Its correct answer is option B. What is the maximum number of characters Unicode can theoretically support? Uh, Theoretically, if the question mentions theoretically, then we have to tick the option D. 1 lakh, 11 lakh. It means 1140 something comes. त्यतिखेर चाहिँ हामीले के गर्ने option D क्लिक गर्ने. Thanks for watching.